केटीभी समाचारका सहप्रायोजक हाम्रो पसल अ युनाइटेड मनी ट्रस्ट। नमस्कार, केटीभी समाचारमा यहाँलाई स्वागत। सर्वप्रथम आजका प्रमुख समाचारहरू। प्रमुख समाचारका सहप्रायोजक लहेर एन्टरप्राइजेस, होलसेलर अफ डिस्पोजेबल आइटम्स, ऋषि रोड नियर डेभिड ग्यास, कालिम्पोङ। विनोद एन्टरप्राइजेस, शहीद बहादुर गिरी रोड, अपोजिट एसबीआई बैंक, 10 माइल, कालिम्पोङ। अनुज हार्डवेयर एन्ड इलेक्ट्रिकल्स, 10th mile Rishi Road near Bank of Baroda, Kalimpong. Dami Chai with magical taste, premium Assam CTC tea. Varlia Hyundai, Sivak Road, Siliguri. Rosni Electricals and Hardware, Arcementary Road, Kalimpong. Caliber Opticals, computerized digital eye testing center, Kalimpong. Saurias Telecom, mobile sales and service, Posit Kanchan Cinema Hall, Kalimpong. My Electronics Main Road, Kalimpong, जहाँ पाउनुहुनेछ 0% इन्ट्रेस्टमा इन्स्टलमेन्टमा मोबाइल अनि टिभीहरू। जीटीए को कार्यक्रममा अब उसो नेपाली भाषाको प्रयोग गर्नुपर्ने विषय जीटीए को अधिसूचना जारी। लङभ्यू चिया बगानमा 2वटा बाटोको शिलान्यास, जनताले बाटोको पैसा होइन क्वालिटी हेर्नुपर्ने अनित थापाको सुझाव। जनताको खुसी नै नगरपालिकाको खुसी रहेको भीम अग्रवालको भनाई। मिरिकका 110 परिवार आज हिल टीएमसीमा सामेल। 33 नम्बर समष्टि 16 नम्बर वार्डमा विमल खेमाको समर्थन सभा सम्पन्न। गोरामुमो पुल बिजनबारी समष्टिको साङ्गठनिक सभा सम्पन्न। पार्वतीय अपाङ्ग कल्याण संगठनद्वारा विश्व दिव्याङ्ग दिवस पालन गर्दै विकलाङ्गहरूलाई विविध सुविधाहरू प्रदान। अनि राज्य सरकारद्वारा जनहितमा सञ्चालित द्वारे सरकार शिविर आज कालीझोडामा सम्पन्न। हिजो एउटा कार्यक्रममा जीटीए अध्यक्ष अनित थापाले चाँडै जीटीए को कार्यक्रममा नेपाली भाषाको प्रयोग गर्ने बारे अधिसूचना जारी गरिने घोषणा गरेका थिए भने आज यसलाई कार्यान्वयन गर्दै जीटीए प्रिन्सिपल सेक्रेटरीद्वारा हस्ताक्षरित एउटा सूचना जारी गरिएको छ। सूचनामा गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनका अध्यक्षको अनुमति लिएर जीटीए मुख्य सचिवको अफिसले एउटा सूचना जारी गरेको छ। सूचनामा लेखिएको छ कि अब उसो गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनको सम्पूर्ण कार्यक्रम, विज्ञापन, सूचनामूलक विज्ञप्ति, आईईसी आदि सबै लेखनहरूमा नेपाली भाषाको प्रयोग हुनेछ। यो आधिकारिक सूचना यही समयदेखि व्यवहारमा ल्याउने घोषणा पनि छ। जीटीए अध्यक्ष अनित थापा आज लङभ्यू चिया बगानको भ्रमणमा हुँदा 2वटा बाटोको शिलान्यास गरेका छन्। अनित थापाको विशेष उपस्थितिमा बिम्बिरे टारदेखि कोठी डाँडासम्म अनि 7 घुम्तीदेखि बरपुटेसम्मको बाटोको शिलान्यास गरिएको छ। भ्रमण अवधि उनलाई कमानवासीले भव्य स्वागत जनाएका थिए। स्मरण रहोस्, गत अगस्त 10, 2020 को लङभ्यू चिया बगान व्यवस्थापनको सस्पेन्सन नोटिसको आधारमा लङभ्यू चिया बगान पूर्ण रूपमा बन्द भएको थियो। चिया श्रमिकहरूको रोजीरोटी नै कमानको मजदुरी हो। बन्द मात्र होइन, चिया कमानमा काम गर्ने श्रमिकहरूले 2018-2019 में पाउनुपर्ने बोनस पनि पाएका थिएनन्। साथमा श्रमिकहरूको वेतन अनि एरियर मिलाएर मालिकले 77 लाख श्रमिकलाई भुक्तान गर्नुपर्ने स्थितिमा चिया कमान बन्द भएको थियो। यही बन्दको सिलसिलामा अनित थापाले मजदुरहरूको पक्ष लिएर हस्तक्षेप गरेका थिए। हस्तक्षेप पश्चात अन्ततः लङभ्यू चिया बगानको मालिक पक्षले कमान खुलाएका थिए। साथै मजदुरहरूले पाउने बोनस, वेतन आदि मिलाएर 77 लाख भुक्तानी पनि 7 अक्टोबरभित्र मजदुरहरूको खातामा पसेको थियो। लङभ्यू चिया बगानको भ्रमणकै क्रममा जीटीए अध्यक्ष थालेपाखा पुगेका थिए। त्यहाँ पहिलादेखि नै जीटीएद्वारा निर्माण गरिएको बाटोले गाउँमा धेरै सहायता पुगेको गाउँकै एक बासिन्दाले खुसी व्यक्त गर्दै आजकल सुत्केरीलाई अस्पताल लैजान स्ट्रेचर चाहिँदैन, गाडी आइपुग्छ भनेर खुसी व्यक्त गरेका छन्। कमान भ्रमणमा रहँदा उनले एक विपन्न परिवारको जीर्ण अवस्थामा रहेको घरको पनि निरीक्षण गरेका छन्। यसै अवधि उनले बाटोको पैसा खोज्नुभन्दा कामको क्वालिटी खोज्नुपर्ने धारणा व्यक्त गरेका छन्। बाटो बन्नेपछि मैले देखेको छु, हिजोको दुःख सबले भुलिहाल्छ। हेर्नुहोस्, त्यो बाटोलाई स्याहार्नुहोस् पनि, आफ्नो गाउँको बाटो भनेर बाटोलाई स्याहार्नु सरकारले एकपल्ट पैसा दिन्छ, त्यसलाई स्याहार्नु सिक्नुपर्छ हामीले। जस्तै पानीको कुरा रहेछ, पानीको स्किम माथि पुगेको छ, म हेरिदिन्छु, किनभने पानीमाथि सरकारले धेरै पैसा दिएको छ, म पानी काम गर्नु सक्छु। मलाई थाहा थिएन कि, मैले सोचेको थिएँ यो एरिया त सबै पानी काम भइसक्यो भनेर, किनभने यो माथि सबै भइसकेछ। यो 2टा गाउँ चाहिँ छोडेको रहेछ, तर पानीको सोर्स पनि छ अरे मैले थाहा पाएँ। अनि भोलि
म इन्जिनियरिङ PhD डिपार्टमेन्टलाई म बुझेर म पानीको स्किम पनि म गरिदिन्छु। दाजुभाइहरू सबैले हामीलाई मन पराउँछ भन्ने केही छैन हेर्नुहोस्, तर हामी जुन जग्गामा छौँ हामीले सबैलाई मन पराउनुपर्छ हेर्नुहोस्। यही भएर तपाईँहरूको यो गाउँमा धेरै घरको पनि प्रब्लम रहेछ, जुन लिस्ट बनायो त्यो म हेरिदिन्छु। सबैको घर पनि म जतिसक्दो म तपाईँहरू लिस्ट जुन दिनुभएको छ त्यो म गरिदिन्छु, किन मलाई देखेँ लङ्बी पाखामा धेरै प्रब्लम छ घरको चाहिँ। हामी जुन अवस्थामा काम गर्दैछौँ, कोसिस गर्दैछौँ, गरिरहेकै छौँ र भोलि पनि गर्नेछौँ। अनि तपाईँहरूको जुन यो निर्वाचनदेखि यो बाटो भयो, पानी भयो, कम्युनिटी भयो, धेरै कुरा डिमान्ड राख्नुभयो तपाईँहरूले मलाई, तर म एकैचोटि सबै सक्दिनँ गर्नु। र तपाईँहरूको सबैभन्दा इम्पोर्टेन्ट सायद अहिले घरि बाटो नै होला जस्तो लाग्छ मलाई। अहिले बाटोको फाइल रेडी भएर माथि पुगिसकेको छ र बेला म इन्जिनियरहरूसँग सल्लाह गरेर झट्टभन्दा झन्डट तपाईँहरूको यो बाटो म सुरु गरिदिन्छु। अनि बाटो सुरु गर्दा हेर्नुहोस्, दुईवटा समाज छ, समाज बस्नुहोस् र बाटो हेर्ने कमिटी बनाउनुहोस्। फेरि हाम्रो जग्गामा एउटा रोग छ, बाटो पनि चाहिन्छ, त्यो गाउँकोलाई त्यो बाटोबाट आउने पैसा पनि चाहिन्छ, सबै कुरो चाहिन्छ एकैचोटि। हेर्नुहोस्, मैले भोगेको कुरा हो, बाटो पनि दिनुपर्छ नि, बाटोबाट आएको उनीहरूलाई पैसा पनि, बाटो त बन्ने नि, मैले के पाएँ भन्छ। त्यो चिजहरूमा म पुरा बुझिदिन्छु। हेर्नुहोस्, काम गर्न धेरै गाह्रो छ। हामीले सरकारकोबाट पैसा लिएर सरकारले पैसा दिन्छ, अनि सरकारले पैसा दिएपछि गाउँकोलाई त्यति बेला पहिला बाटो मात्रै भन्छ, अनि बाटो आएपछि बाटोभित्रबाट पैसा पनि चाहिन्छ फ्युललाई। र तपाईँलाई रिक्वेस्ट गर्छु, बाटोबाट आएको पैसा नखोज्नुहोस्, बाटो क्वालिटीको खोज्नुहोस्। दुईवटै समाज बसेर यो बाटो हेर्ने कमिटी बनाउनुहोस्। म इन्जिनियरलाई पनि रिक्वेस्ट गर्छु, बाटो बनाउँदा राम्रो, एकदमै राम्रो क्वालिटीको बन्नुहोस्। वर्तमान राजनैतिक उतार चढावको माहौलमा राजनैतिक फाइदाको लागि कतिपय मानिसहरूले कालेबुङ नगरपालिका पार्षदहरूलाई फोन गरेर र विभिन्न प्रकारले असुविधा दिइरहेको बताउँदै नगरपालिका उपाध्यक्ष भीम अग्रवालले अबको रहल कार्यकाल पूरा गर्न दिने आग्रह गरेका छन्। बोर्डमा सबै राजनैतिक दल एक भएर जनताको सेवा गरिरहेकोले वर्तमान बोर्डको कार्यकाल पूरा गर्न नदिए जनतालाई असुविधा हुने हुनाले बोर्डको रहल कार्यकाल सेवा दिने र जनताको खुसी नै नगरपालिकाको खुसी हुने भएको बताएका छन्। हामी कालिम्पोङ म्युनिसिपालिटी नगरपालिका नङ्ग्र मासु भएर काम गरिरहेको छु, 3 वर्ष भयो र अहिले यो गरम राजनीतिको माहौलमा खबर आउँदैछ हाम्रो काउन्सिलरहरूलाई कहिले राति कहिले दिउँसो फोन गरेर डिस्टर्ब गर्दैछ। हाम्रो भनाइ के छ भने, हेर्नुहोस्, 3 वर्षसम्म आज हामी कालिम्पोङकोलाई धेरै डेभलपमेन्ट गर्ने गऱ्यौँ र अझै कोसिस छौँ। यो मलाई डिस्टर्ब नगरिदिनुहोस्, मलाई नबिगारिदिनुहोस्, किनभने आज एउटा हेर्नुहोस्, दार्जिलिङमा बोर्ड अफ काउन्सिलर छैन, एडमिनिस्ट्रेटरले चलाउँदैछ। त्यहाँको जनतालाई कति प्रब्लम भएको छ, एउटा रेसिडेन्सियल बनाउनु तिनीहरूलाई साह्रो पर्दैछ, नेताहरूलाई के फरक पर्दैन, पब्लिकलाई प्रब्लम हुँदैछ। त्यसरी नै अब हाम्रो 1 वर्ष छ, 1 वर्ष 15 महिना जस्तो छ, त्यसलाई स्मुथली चल्नु दिनुहोस्। तपाईँलाई राजनीतिक माहौल गर्नु, तपाईँ राजनीति गर्नुहोस्, हामीलाई केही छैन। नगरपालिकालाई एकदमै डिस्टर्ब नगरिदिनुहोस्। नगरपालिका डिस्टर्ब हुनुको मतलब कालिम्पोङ 23 वार्ड डिस्टर्ब हुन्छ, पब्लिक वार्ड हुन्छ, एक एकवटा सानो रेसिडेन्सियलको उहाँलाई प्रब्लम हुन्छ। हामी जनताको सेवा गर्नु आएको, हामी यहाँ कोही पनि राजनीति गर्नु छैन, हामी जनताको सेवा गर्नु। कसरी कालिम्पोङ जनतालाई रात होस्, दिन होस्, बेराज होस्, हामीले हेर्नुहोस्, अगर जनताले चाहँदैछ कि कालिम्पोङ म्युनिसिपालिटीले राम्रो काम गरेको छैन, हाम्रो बोर्ड अफ काउन्सिलले राम्रो काम गरेको छैन भने उहाँले भनिदियोस्, हामी रिजाइन गर्नु तयारी छौँ। होइन भने आउने 2022 को इलेक्सन छ, तपाईँहरू जित्नुहोस्, लड्नुहोस्, आउनुहोस्, हामीलाई केही भन्नु छैन। अहिले डिस्टर्ब हुनुको मतलब पब्लिकलाई डिस्टर्ब हुनु, हामी पब्लिकलाई डिस्टर्ब हुन्छ, हामी सेवा गर्नु आएको हो भन्ने चाहिँ म हात जोडेर बिन्ती गर्छु। कालिम्पोङ नगरपालिकालाई चाहिँ यसमा डिस्टर्ब नगरिदिनुहोस् भन्ने। धन्यवाद। नङ मासु कस्तो हुन्छ, आजसम्म हाम्रो तत्त्वमा भएको छैन, कुनै डिस्कस भएको छैन, न हामीले अहिले कुनै यो अर्को पार्टीको मान्छे यो अर्को पार्टीको मान्छे भने काम दिँदैन, उनीहरूको गरिदिनु भन्ने छैन। हामीले सबैलाई पब्लिकलाई एक सम्झेर काम गर्छौँ। जहाँ हामीसँग बस्नु भएको छ भाइ, हामीसँगै छ, एकदमै नम्र मासु भएर काम गर्दैछ। कुनै पनि हाम्रो कुनै काउन्सिलरसँग डिस्टर्ब छैन, बोर्ड भएर काम गरिरहेको छ। राजनैतिक रूप चाहिँ छैन, यसलाई राजनैतिक रूप नदिनु भन्ने हो तपाईँको। यसमा चाहिँ के हुन्छ भने राजनीतिक रूप दिनु हाम्रो कालिम्पोङको जनतालाई प्रब्लम हुन्छ।
हामी छोडिदिन्छौँ या उनीहरू रेसिडेन्सको लागि कसको के सर्टिफिकेटको लागि कसको के को लागि डिस्टर्ब हुन्छ। बेसी टाइम छैन नि त, 1 वर्ष छ, 1 वर्ष 15 दिन, त्यसमा अब इलेक्सन आउँछ, के हुन्छ, त्यसमा कोड अफ कन्डक्ट लाग्छ। हाम्रो भनाइ मेरो हाम्रो बोर्डको भनाइ के छ भने कालिम्पोङ जनतालाई प्रब्लम नहोस्, बेसी लामो टाइम छैन नि त, आउने 2022मा इलेक्सन गरोस्, हुन्छ, उहाँहरू को जितेर आउँछ गर्नुहोस्। हामी सेवा भावना ल्याएको यहाँ। काउन्सिलर घरमा गयो कसैलाई फोन गर्छ कि त्यस्तो धम्की भन्ने होइन, अब उनीहरूले बोर्डको लागि अलिकति मेजोरिटी ल्याउने कोसिस गर्छ र कोसिस गर्दैन, त्यो कोसिस होइन, पब्लिक बिग्रिन्छ, जनताको सेवालाई हामी डिस्टर्ब, हाम्रो जुन चाहिँ डेभलपमेन्ट हुँदैछ, जुन अहिले पिकअपमा हुँदैछ, सायद हामी भन्छौँ जनता खुसी, हामी नगरपालिका खुसी। अहिले तपाईँले जुन भन्नुहुँदैछ नि यो फोनहरू गर्ने काम, यो फोनहरू गर्ने काम चाहिँ कुन चाहिँ राजनैतिक दलहरूले चाहिँ गरिरहेको छ? अब त्यो नाममा भनिदिनुहोस्, नाम मैले म भन्नु सक्दिनँ। साथीभाइ आपसमा हुन्छ, कोही 2 को हुन्छ, कोही 1 को हुन्छ होइन। उनीहरू चाहिँ हाम्रो काउन्सिलरहरूलाई गएर फोन गरेर राति पनि गयो भने हामीलाई खबर आयो, त डिस्टर्ब हुन्छ नि त। हेर्नुहोस् काउन्सिलरलाई 1 वर्ष त बेसी लामो टाइम छैन, 2022मा इलेक्सन आउँदैछ, जित्नुहोस्, लड्नुहोस्, भनाइ चाहिँ पब्लिकलाई चाहिँ दुःख नहोस् भन्ने मेरो चाहिँ भनाइ हो, हाम्रो बोर्डको भनाइ चाहिँ। आउँदो चुनावलाई केन्द्र गरेर पहाडको राजनीति तातिएको छ। यसैलाई केन्द्र गरेर हिल टिएमसीले साङ्गठनिक विस्तार तीव्र पारेको छ। मिरिक नगरपालिका वार्ड नम्बर 3 को थाना लाइन र सिङ्ग्रिताम ग्राम पञ्चायत राई गैरी गाउँका 110 परिवार आज हिल टिएमसीमा सामेल भएका छन्। कार्यक्रममा हिल टिएमसी अध्यक्ष एलबी राई, मिरिक खण्ड सभापति अनिल छेत्री, युवा सभापति शोभन घिसिङ लगायत अन्यको उपस्थितिमा एलबी राईको बाहुलीबाट समर्थकहरूलाई दलीय झण्डा प्रदान गरिएको थियो। सभालाई सम्बोधन गर्दै पहाडमा जनसमर्थन दिने बढ्दै गइरहेको र भावनाको राजनीति छोडेर यथार्थको राजनीति गर्नुपर्ने एलबी राईले बताएका छन्। भावनाको राजनीति मात्र गर्नु लगाए खालि गोर्खाल्यान्डको शब्द अहिलेसम्म दिल्लीमा केही कुरो पनि गरेको जस्तो लागेन र सबै मान्छेले, सबै पहाडले के चाहँदो रहेछ भनेदेखि अब बुझेको रहेछ, सम्पूर्ण पहाडको नेताहरूले, सम्पूर्ण पहाडको जातिले, सम्पूर्ण पहाडवासीले यो बुझेको जस्तो लाग्यो, अब हामीले भावनाको राजनीति गर्नु हुँदैन, यथार्थको राजनीति गर्नुपर्छ, मलाई जे समस्या छ त्यसको राजनीति गर्नुपर्छ भन्ने कुरो बुझेको जस्तो लागेको छ। 33 नम्बर समष्टि 16 नम्बर वार्डमा विमल खेमाको समर्थन सभा सम्पन्न गरिएको छ। विमल खेमा नारी मोर्चा संयोजक ननिता गौतम, 33 नम्बर समष्टि संयोजक दीप थापा, वार्ड पार्षद बबिता चौरसिया, समष्टि अध्यक्ष विकी सुब्बा आदिको उपस्थितिमा विनय खेमाका समष्टि युवा मोर्चा सचिव पारङ्गत टिक्का लगायत युवाहरूले विमल खेमामा समर्थन जनाएका छन्। विगत मैले 2 वर्षदेखि विनय खेमाका युवा मोर्चा 33 नम्बर समष्टिका मुख्य सचिवको रूपमा कार्यभार सम्हालिरहेको थिएँ, तर आज दिनाङ्क 3/12/2020 देखि चाहिँ म पूर्ण सहितै समर्थन विमल गुरुङलाई गरिरहेको छु। यसको कारण चाहिँ के भने विगत 2 वर्ष अगाडि चाहिँ अलिकति जेरेक्स मेसिन बिग्रेको थिएछ, त्यसले गर्दा झन्डामा चाहिँ उहाँको टाउको देखेको थिएन, सायद जेरेक्स मेसिन बिर्सेकोलाई हामी पनि कतिपय कन्फ्युज भयौँ र हाम्रो कतिपय समस्याले गर्दा हामीले त्यो जग्गामा समर्थन गऱ्यौँ। तर आज हामीले झन्डा थापेको छैनौँ, किन उहाँको विमल गुरुङको झन्डा चाहिँ हामीले सहितै पहिल्यैदेखि नै एउटा मुटुभित्र साँचेर राखेको थियौँ र आज खुल्ला रूपमा उहाँलाई हामी समर्थन गरिरहेछौँ र भविष्यमा पार्टीले मलाई जुनै पनि रूपमा खटाउनेछ, जुनै पनि औदारमा दिनेछ या साधारण सदस्यमा राख्नेछ, म सधैँभरि उहाँलाई सहयोग गर्नेछु। र एउटा कुरा चाहिँ म के भन्न चाहन्छु भने विगत 2017मा विमल गुरुङ जब हाम्रो गाउँमा आउनुभएको थियो, त्यतिबेला मैले उहाँ जिटिएको चेयरम्यान हुनुहुन्थ्यो, त्यतिबेला मैले एउटा कुरा भनेको थिएँ, दाजु तपाईँ चेयरम्यान हुनुहुन्छ, आज तपाईँको भाइहरू दुःखमा पर्दाखेरि हामी तपाईँलाई केही कुरा माग्दैछौँ भनेर हामीले धेरै एप्लिकेसनहरू बुझाएको थियो। त्यो समयमा उहाँले हामीलाई दुःखमा परेको थियो, दाजु त्यतिबेला एकदम राम्रो औदामा थियो, उहाँले दिनुभयो र आजको दिनमा दाजुलाई हामीले सघाउने समय आएकोले गर्दाखेरि फेरि दाजु आफ्नै जग्गामा फर्केर आउँछु भन्दाखेरि हामी खुल्ला हृदयले उहाँलाई सघाउने प्रयास एकदम खुसी त सघाइरहेको छौँ र उहाँलाई हामी सधैँभरि हृदयमा समर्थन गर्थ्यौँ। किन जबसम्म विमल दाजु छ, जबसम्म विमल गुरुङ छ, तबसम्म गोर्खाल्यान्ड शब्द छ, जबसम्म गोर्खाल्यान्ड शब्द छ, सायद गोर्खाल्यान्ड होस् या नहोस्, तर गोर्खाल्यान्ड शब्द हुनु भने गोर्खा जातिको जित हो भनेर पनि बुझेको हुनुपर्छ। तर त्यसले गर्दा गोर्खाल्यान्ड शब्द जोगाउने चाहिँ अहिलेसम्म देखेको पहाडको नेतामा चाहिँ एकैजना हुनुहुन्छ, उहाँ चाहिँ हुनुहुन्छ विमल गुरुङ। र मैले विमल गुरुङलाई वास्तविकमा सघाएको पनि होइन, मैले एउटै शब्दलाई सघाएको छु, त्यो चाहिँ गोर्खाल्यान्ड शब्द। हस्त, धन्यवाद।
अब म अहिले गन्तीमा त भन्नु सक्दिनँ है, तर कम्तीमा पनि हामीसित जति पनि जोडिएका 33 नम्बर समष्टिका कमसेकम 150 युवाहरू जतिजना पनि थिए जो आज आउनु पाएको छैन, जसलाई हामीले आज तिमीहरू समर्पण भनेर भनेको थियौँ, तर उहाँहरूलाई 150 जना युवाहरू चाहिँ यहाँनिर आज उहाँ एकदम हाम्रा विमल गुरुङज्यूपट्टि आएका छन्। यस विषय समष्टि अध्यक्ष बिक्की सुब्बाले जानकारी दिएका छन्। विशेष गरी यो सभामा अस्ति जुन चाहिँ तल हाम्रो विनय खेमाबाट है गोर्खा जनमुक्ति मोर्चा विनय खेमाबाट समष्टिको सभापति युवा सभापतिले जुन चाहिँ एउटा हामीलाई समर्थन जनाएको थियो, त्यसरी नै आज 33 नम्बर समष्टिका विनय खेमाका सचिव हाम्रा भाइ पारङ्गतिका लगायत उहाँका धेरै प्रतिनिधिहरू लगायत धेरै युवाहरूले आज फेरि यहाँ एउटा समर्थन गर्ने एउटा अठोट विचार गरेको छ। निस्वार्थ है स्वेच्छ मनले आज विमल पङ्क्तिलाई होइन विमल गुरुङको जुन चाहिँ एउटा नेतृत्वलाई मान्ने है उनीहरूले स्वीकार गर्ने उहाँले एउटा विचार गरेको छ र उहाँको निम्ति नै आज यहाँ एउटा हामीले समर्थन सभा आयोजन गरेको छौँ। गोरामुमो पुल बिजनबारी समष्टिको साङ्गठनिक सभा सम्पन्न गरिएको छ। पुल बिजनबारी समष्टिले आफ्नो साङ्गठनिक सभालाई तीव्र पार्दै समष्टिको 5 वटा ग्रामका प्रतिनिधि वर्ग साथै भातृ सङ्गठनहरूलाई लिएर बिजनबारी नेपाली धर्मशालामा सभा सम्पन्न गरेको हो। सभामा साङ्गठनिक विस्तारलाई लिएर व्यापक चर्चा परिचर्चा गर्दै आगामी दिनहरूमा पार्टीको रणनीति के कस्तो हुनेछ भनी पत्रकारहरूलाई सम्बोधन गर्दै समष्टिका उपसभापति गाई सुब्बाले जानकारी दिएका छन्। कार्यक्रम भावी रणनीति विषयमा विशेष चर्चा परिचर्चा भयो र फर्स्ट अफ अल पुल बिजनबारी समष्टि जिएनएलए पार्टीको हाम्रा कर्मठ साथी पुरन छेत्री र साथै देवीलाल छेत्री जो पार्टीगत हिसाबमा उहाँहरूले पार्टीलाई नोक्सान पर्ने र पार्टीको अनैतिक जिएनएलए पार्टीप्रति अनैतिक पार्टी विरोधी कार्यक्रम गरेकोले गर्दाखेरि सम्पूर्ण समष्टि सदस्यहरूले आजको सभाले उहाँहरूलाई उहाँहरूको पद साथै उहाँको जिएनएलए पार्टीप्रतिको जुन सदस्यता पूर्ण रूपले खारिज गरेको छ र पुल बिजनबारी समष्टि जिएनडब्ल्यू विशेष नारी सङ्गठनमा अलिकति निष्क्रियता आएको थियो र अहिले हाल फिलहालै पुल बिजनबारी समष्टिले यसलाई सक्रिय रूप दिने चेष्टा प्रचेष्टा गरेका छौँ र आजको सभाले विशेष पुल बिजनबारी समष्टि जिएनडब्ल्यू कार्यकारी अध्यक्षको पदमा बिजनबारी निवासी सुजाता सुब्बालाई नियुक्ति गरिएको छ र अब लगातार उहाँहरूले आफ्नो नारी सङ्गठन पनि सक्रिय रूपले अगाडि बढाएर लानेछ र विशेष आज बसेको सभाले पुल बिजनबारी समष्टि 5 वटा ग्राम भित्र अन्तर्भुक्त भएको छ र यसैले गर्दाखेरि ग्रामका सम्पूर्ण पदाधिकारी कन्भेनरहरूले यसलाई एकदम तीव्र रूपले यो जिएनएलए पार्टी सङ्गठनलाई अगाडि बढाएर लाने रणनीति तयारी गरेको छ र पार्वतीय अपाङ्ग कल्याण सङ्गठनद्वारा विश्व दिव्याङ्ग दिवस पालन गर्दै विकलाङ्गहरूलाई विविध सुविधाहरू प्रदान गरिएको छ। कार्यक्रममा बिजेपी टाउन कमिटी अध्यक्ष अन्नपूर्ण चतुर्वेदी, सांसद कार्यालय दार्जिलिङका सचिव सुखबीर तामाङ, समाजसेवी ज्योति कार्की लगायत अन्यको उपस्थिति रहेको थियो। यसैबीच एडवर्ड फाउन्डेसनद्वारा प्रदान गरिएको व्हिलचेयर अनि सांसद राजु विष्टद्वारा प्रदान गरिएको कम्बल लगायत अन्य उपकरण दिव्याङ्गहरूलाई प्रदान गरिएको थियो। दिव्याङ्ग कलाकारहरूले कार्यक्रममा गीत वाद्यवादन आदि प्रस्तुत गरेर मनोरञ्जन प्रदान गराएका थिए। कार्यक्रमलाई सम्बोधन गर्दै सङ्गठनका अध्यक्ष छोटेलाल प्रसादले अपाङ्गहरूले आफ्नो अधिकारको निम्ति धेरै सङ्घर्ष गर्नु परेको बताउँदै आगामी दिनमा दाताहरूको खोजेर भए पनि व्हिलचेयर र अन्य उपकरण दिने लक्ष्य रहेको बताएका छन्। आज तपाईँहरूको अगाडि एउटा हामी ठुलो हाम्रो सङ्गठन जित भनौँ या कुनै प्रकारको हाम्रो एउटा गर्वको कुरो भनौँ, मेरो यहाँ अर्डर छ। मैले हिजो सिलगढीबाट लिएर आएको हेर्नुहोस्, राज्य सरकारले भनौँ केन्द्र सरकारले हो जोसुकैले भने हामीलाई हक से मतलब छ 35 किलो चामल एउटा ह्यान्डिक्यापले पाउनुपर्छ भनेर पास गरेको छ, यहाँ कागज छ। अर्को कुरो जति पनि विकलाङ्ग हाम्रो मान्छेको पेन्सन पहिला 40% 50%ले पाउँथ्यो, त्यो आज
40%देखि माथिको ह्यान्डिक्यापले पाउँछ। यसले गर्दाखेरि तपाईँहरूलाई भन्न चाहन्छौँ, हामीलाई माग्ने नबनाउनुहोस्, हामीलाई हक र अधिकार दिनुहोस् कि हामी इज्जतले गर्वका साथमा हाम्रो दिवस आउँदा हामी मनाउन सकौँ। राज्य सरकारद्वारा जनहितमा सञ्चालित प्रकल्पहरूको लाभ जनजनसम्म पुर्याउने लक्ष्य लिएर सुरु गरिएको द्वारे सरकार अर्थात् दैलोमा सरकार नामक शिविर आज कालीझोडामा सम्पन्न गरिएको छ। सिटोङ 3 ग्राम पञ्चायतको पहलमा कालीझोडा सार्वजनिक भवनमा सम्पन्न उक्त शिविरमा तत्काल विभिन्न योजना रजिस्ट्रेसन गरी जनसाधारणले लाभ लिएका छन् भने उक्त योजनाहरू बाहेक मानिसहरूले आवश्यकीय प्रमाणपत्रहरू पनि बनाएर लाभ उठाएका छन्। शिविरमा जिटिए मुख्य सचिव सुरेन्द्र गुप्ता, खरसाङ महकुमा अधिकारी पौशिक चौरसिया, खण्ड विकास अधिकारी लक्ष्मण विश्वास, डिएमडिसी स्नेहाशिष दत्त आदि विशेष रूपले उपस्थित रहेका थिए। उपस्थित अधिकारीहरूको सम्पूर्ण निगरानीमा शिविर सम्पन्न भएको थियो। यसरी कालीझोडामा शिविर लिएर आइपुगेका खण्ड विकास अधिकारी लक्ष्मण विश्वासले कालीझोडाको निम्ति पञ्चायत कार्यालय टाढो भएको कारण ग्रामवासीले धेरै समस्या भोग्नु परिरहेको कुरा बोध गरेका छन्। यसको निम्ति ग्रामवासीहरूको स्थायी समाधानको निम्ति उच्च स्तरमा कुरा राखेर समस्याको समाधान गर्न पहल चालिने आश्वासन दिएका छन्। जो आदमी कालीझोड़ा सेवक 10 माइल आदमी है, हम इंफॉर्मेशन दिया था, पब्लिक ज़्यादा आया यहाँ पर। मेनली जॉब कार्ड इस ऑलरेडी रेडी था, एप्लीकेशन किया था, आज हम इसको जॉब कार्ड दे दिया। ऑलरेडी हम 80 आदमी को जॉब कार्ड डिलीवर किया था। और खाद्य साथी, स्वास्थ्य साथी, तफसिली बंधु, कृषक बंधु, जय जोहर, SC/ST सर्टिफिकेट्स, और जो विडो पेंशन, ज़्यादा 11 जो स्कीम है मेरा 11 स्कीम टेबल हमारा रनिंग है। आदर्श मिसलिनियस के लिए जो विडो पेंशन जो है और जो मिसलिनियस सर्विस है यहाँ पर प्रोवाइड किया था। पब्लिक खुश है। कैंप का पब्लिक यहाँ पर थोड़ा डिमांड है, जो सेवक एक कैंप होगा तो अच्छा होगा। ठीक है, हम डिस्ट्रिक्ट अथॉरिटी के साथ बातचीत करूँगा, हमारा इन्फॉर्मेशन मिल जाएगा तो सेवक एक कैंप करूँगा। और एक कैंप हम जनगण के पब्लिक को मेरा रिक्वेस्ट है, आप कैंप जो कैंप होगा, सेल्पू मेरा 3 कैंप होगा सिटोंग 3 में, वो कैंप में पब्लिक ज़्यादा आएगा, उसको हम सर्विस वहाँ पर ही प्रोवाइड करूँगा। पे रेसिडेंशियल सर्टिफिकेट और बाकी सर्टिफिकेट, बर्थ सर्टिफिकेट बनाने के लिए यहाँ पे भीड़ हुआ। और वैसे ही एक समस्या है यहाँ पर राशन कार्ड का। वो एक तो खरसाङ जुडिसन पड़ता है यहाँ पे, लेकिन राशन कार्ड का जो सप्लाई है वो सिलगुड़ी से है। हाँ, तो राशन कार्ड यहाँ से अभी नहीं बन रहा है बोल के एक आदमी लोग का एक बोलने को भी आ रहा है। तो ये सब से लेके आप समस्या का समाधान के लिए पहल क्या चलेंगे सर आप देखिए, हम जीटीए चेयरमैन जीटीए प्रिंसिपल सेक्रेटरी सर यहाँ पर आया था, सर के साथ मेरा बातचीत हुआ। खाद्य साथी का थोड़ा एक प्रॉब्लम है, वो मेरा 3 जो मौजा जीटीए से ट्रांसफ़र हुआ, काशियांग माटीगढ़ा से मेरा पास आया। अभी जो सोल्यूशन है खाद्य साथी का, जो सोल्यूशन है कार्ड का सोल्यूशन, इसीलिए हम माटीगढ़ा वीडियो के साथ बातचीत करूँगा। वहाँ पर सिलीगुड़ी जो जुडिक्शन है, ये हमारा जो डीलर है, रेशन डीलर है, यहाँ पर एक कैंप होगा, हम कोशिश करेंगे। ठीक है, और क्या है वो जॉब कार्ड अभी जो बाकी है, हम डिपार्टमेंट के साथ सर के साथ बातचीत करूँगा, SDO सर के साथ बातचीत हुआ था, DM सर के साथ बातचीत करूँगा, और भी एक कैंप हम अरेंज करके लिए कोशिश करूँगा, हो जाएगा। सर अभी ये जो द्वार पे सरकार जो है, ये माने शिविर यहाँ पे कब होगा सर? अभी मेरा शेलपू जो हाई स्कूल है, जो हाई स्कूल है वो 3 कैंप होगा सिटोंग 3 के लिए। और ये आपका कालीझोड़ा के लिए आज एक दिन है ना, कालीझोड़ा में जैसे आज एक दिन में तो सब आदमी को फॉर्म फिलअप नहीं हो पाया, बहुत सारा और आदमी लोग भी है, उसके लिए और सेकंड डेट, ऐसे डेट कब होगा सर फिर? ठीक है, हम हमारा अथॉरिटी साथ बातचीत करेंगे। ओके।
ये पब्लिक का ये समस्या है। हाँ हम हाँ हेलो। जैसे बाद में भी और महीने में 2 बार या हफ्ते में 1 बार ऐसे करके शिविर रखने को डिमांड भी है यहाँ पे, एक शिविर होना चाहिए। ठीक है, हम शिविर के लिए हम ज़्यादा कोशिश करेंगे हमारा तरफ से। दैलोमा सरकार नामक सरकारको उक्त पहलले आफूहरूलाई धेरै लाभ भएको ग्रामवासी बताउँछन्। यो एउटा क्याम्प राखिएको छ जिपीबाट ब्लकबाट होइन, त्यसमा कतिवटा कुरो धेरैवटा राम्रो कुरोहरू पनि भयो। जब कार्ड सबैलाई नै वितरण गरियो, कति छोडिएकोहरूलाई फेरि दोबारा पनि यो के अरे दोबारा फर्म भराएर पनि 2-4 दिनभित्रमा निक्लिने उयो पनि दिएको छ है। अन्त त्यहाँदेखि यता विधवा भत्ता बुढौली भत्तादेखि लिएर रेसिडेन्ट सर्टिफिकेट सुविधाको लागि त अब जति सक्दो यहाँनिर हामीलाई महिनामा भए पनि यहाँनिर चाहिँ एउटा क्याम्प जिपीबाट क्याम्प बस्नु जरुरी छ। सेवक 10 माइल र कालीझोडाको लागि अति नै एउटा रेसिडेन्ट सर्टिफिकेटको लागि है। त्यसले गर्दाखेरि यहाँनिर चाहिँ प्रत्येक सर्टिफिकेटको लागि हामीलाई चाहिँ यहाँनिर जिपीबाट एउटा क्याम्प बस्नु जरुरी छ। अब धेरै सुविधा यहाँबाट कालीझोडाबाट चाहिँ सिटोङ जाँदाखेरि चाहिँ धेरै असुविधा, यहाँबाट गाडी पाउँदैन प्रायः, बिरिक जानुपर्छ, बिरिकबाट फेरि गाडी पाएन भने हिँडेर जानुपर्छ, नभए गाडी पर्खिनुपर्छ। अब यहाँ कालीझोडामा आउँदा चाहिँ हामीलाई धेरैभन्दा पनि धेरै सुविधा भयो। धेरै नै समस्या हुन्थ्यो नि, माथि जानु पर्थ्यो, सिटोङ जानु पर्थ्यो, सेल्पु जानु पर्थ्यो, गाडी लिएर जानुपर्ने है, सबैजना जम्मा भएर जान्थ्यौँ। 1-2जना जानुलाई त गाडी डल्लै लानु पर्थ्यो। हामीलाई धेरै समस्या थियो, गरिब दुखी मान्छेलाई पैसा तिर्नु सक्दैन थियो, भाडा तिर्नु सक्दैन थियो। र सबैजना भेला भएर जाँदाखेरि चाहिँ गएर चाहिँ बनाउँथ्यौँ हामी। 1-2जनालाई चाहिएको बेलामा चाहिँ असुविधै पर्ने थियो। आज हामीले रेसिडेन्सियल बनायौँ। रेविका छेत्री र भुवन रोकाको अल्लारे जौवन म्युजिक भिडियोको आगामी 6 दिसम्बरमा लोकार्पण गरिने भएकोले सबैलाई उक्त गीत सुनिदिने कलाकार भुवन रोकाले बताएका छन्। भुवन रोका र यहाँ रेविका छेत्री हामी दुईजनाको भर्खरै एल्बम अल्लारे जौवन निकालेको छौँ, जसमा 6वटा गीत छ त्यसमा। र त्यो गीतको थिम सङमा हामीले एउटा म्युजिक भिडियो पनि गरेको छौँ, जसमा यहाँकै कलाकारहरू लिएर हामी गरेको छौँ। धेरै जग्गाहरू सुटिङ गरेको छौँ। र त्यसलाई चाहिँ हामी विमोचन गर्नु चाहिँ 6 तारिक दिसम्बर टाउन हलमा गरिरहेको छौँ, समय बिहान 10 बजी। र यसमा सबैलाई स्वागत छ हामी दुईको तर्फबाट। अब अन्तमा आजका प्रमुख समाचारहरू फेरि एकचोटि। जिटिएको कार्यक्रममा अब उसो नेपाली भाषाको प्रयोग गर्नुपर्ने विषय जिटिएको अधिसूचना जारी। लङभ्यू चिया बगानमा 2वटा बाटोको शिलान्यास, जनताले बाटोको पैसा होइन क्वालिटी हेर्नुपर्ने अनित थापाको सुझाव। जनताको खुसी नै नगरपालिकाको खुसी रहेको भीम अग्रवालको भनाई। मिरिकका 110 परिवार आज हिल टिएमसीमा सामेल। 33 नम्बर समष्टि 16 नम्बर वार्डमा विमल खेमाको समर्थन सभा सम्पन्न। गोरामुमो पुल बिजनबारी समष्टिको साङ्गठनिक सभा सम्पन्न। पार्वतीय अपाङ्ग कल्याण संगठनद्वारा विश्व दिव्याङ्ग दिवस पालन गर्दै विकलाङ्गहरूलाई विविध सुविधाहरू प्रदान। अनि राज्य सरकारद्वारा जनहितमा सञ्चालित द्वारे सरकार शिविर आज कालीझोडामा सम्पन्न। हवस् त दर्शकवृन्द, यो थियो अहिलेको समाचार। भोलि अन्य समाचारको साथ उपस्थित हुनेछौँ। तबसम्मको निम्ति मलाई समाचारबाट बिदा दिनुहोस्। नमस्कार। जरुरी सूचना। गोर्खा दुःख निवारक सम्मेलन कालेबुङको वार्षिक साधारण सभा आगामी 5 दिसम्बर 2020 को दिन सम्पन्न हुने भएको छ। यसर्थ सबै सल्लाहकार, आजीवन सदस्य, कार्यकारिणी सदस्य, सदस्यगणलाई अनिवार्य रूपले उपस्थित भइदिन हुन निमन्त्रणा गरिन्छ। सभामा वर्तमान कमिटी विघटन गरेर नयाँ कमिटी गठन हुनेछ।
जो आजीवन सदस्यहरू 2 वर्षभन्दा बेसी आजीवन सदस्य भएर बसेका छन् ती सदस्यहरू सम्मेलनको कार्यकारी सदस्यमा बस्नु इच्छुक राख्दछन्। उनीहरूले आगामी 28 नोभेम्बर 2020 सम्ममा आफ्नो नाम सम्मेलनको कार्यालयमा दर्ता गर्ने निवेदन गरिन्छ अथवा 9733361576 मा सम्पर्क गर्न सक्नुहुनेछ। स्थान GDNS सभा भवन, समय 11 बजे दिउँसो। सचिव गोर्खा दुःख निवारक सम्मेलन कालेबुङ। प्रिन्ट इन कालिम्पोङ, वी प्रिन्ट योर इमेजिनेसन। यहाँ तपाईले चाहे जस्तै विभिन्न थरीका नक्सा तथा नामहरू आफ्नो टी-शर्ट, क्याप, जर्सी आदिमा प्रिन्ट गराउन सक्नुहुनेछ। साथै फ्ल्याग, खादा, टाई लगायत अन्य सामानहरूमा पनि सबै कुरा प्रिन्ट गराउन सक्नुहुनेछ, त्यो पनि सुलभ मूल्यमा। यति मात्र नभएर यहाँ तपाईले टिबेटन खादा, ध्वजा, झण्डा अनि स्कुल युनिफर्म साथै क्लबका जर्सीहरूमा पनि प्रिन्ट गराउन सक्नुहुनेछ। यदि तपाईले आकर्षक मेमेन्टो, ट्रफी, सौभिनियर आदि चाहिएको छ भने आजै आउनुहोस्। प्रिन्ट इन कालिम्पोङ, आरसी मिन्त्री रोड, अपोजिट जियो अफिस, 10 माइल कालिम्पोङ। सबै प्रकारको प्रिन्ट इन सल्युसनको निम्ति सम्पर्क गर्नुहोस्। प्रिन्ट इन कालिम्पोङ, कन्ट्याक्ट नम्बर 9332267444 अनि 9339406039। विनोद इन्टरप्राइजेस, शहीद दलबहादुर गिरी रोड, अपोजिट SBI ब्याङ्क, 10 माइल कालिम्पोङ। यहाँ तपाईले घरमा पाल्तु सुँगुर अनि ब्रोइलर कुखुराको निम्ति पौष्टिक आहारहरू पाउन सक्नुहुनेछ। यति मात्र नभएर यहाँ तपाईले एक दिने कोइलर अनि ब्रोइलरका चल्लाहरू पनि पाउनुहुनेछ। आजै आउनुहोस् विनोद इन्टरप्राइजेस। कन्ट्याक्ट नम्बर 6297553028 अनि 9832503841। के तपाईले टिभी, फ्रिज, वासिङ मसिन, गिजर तथा अन्य इलेक्ट्रोनिक सामग्रीहरू किन्ने मन बनाउनु भएको छ? सोझै आउनुहोस् RK इलेक्ट्रोनिक्स, आरसी मिन्त्री रोड, अपोजिट होटल अञ्जली, कालिम्पोङ। यहाँ तपाईले यी सामग्रीहरू, त्यो पनि ब्रान्डेड कम्पनी सोनी, स्यामसङ, LG, वर्लपुल, फिलिप्स लगायत थुप्रै कम्पनीको सामानहरू वारेन्टीको साथमा पाउन सक्नुहुनेछ। यसका साथै ग्राहकहरूको निम्ति यहाँ 0% रेट अफ इन्ट्रेस्टमा बजाज फाइनान्सको सुविधा पनि उपलब्ध छ। हाल यहाँ दीपावली अफर पनि चलिरहेछ। आजै आउनुहोस् अनि 10 to 20% को डिस्काउन्टमा आफूलाई चाहिने सामग्रीहरू लिएर जानुहोस्। अधिक जानकारीको लागि सम्पर्क गर्नुहोस् 9832092099। Leher Enterprises, wholesaler of disposable items, Rishi Road near David Gas, Kalimpong। यहाँ तपाईले विवाह, बर्थडे पार्टी, होटल, रेस्टुरेन्ट आदिमा चाहिने डिस्पोजेबल प्लेट, ग्लास आदि सामानहरू होलसेल रेटमा पाउनुहुनेछ। यसका साथै केकहरू बनाउँदा चाहिने सबै सामग्रीहरू पनि यहाँ सुलभ मूल्यमा पाउनुहुनेछ। आजै आउनुहोस् लेहर एन्टरप्राइजेस, ऋषि रोड नियर डेभिड ग्यास, कालिम्पोङ। अधिक जानकारीको लागि सम्पर्क नम्बर 8515082380। के तपाईँ बागवानी व्यवसाय अपनाएर जीवन अघि बढाउन चाहनुहुन्छ अथवा सुन्दर रङबिरङ्गी विभिन्न प्रजातिका फुलहरू आफ्नो घर आँगनमा फुलाउन चाहनुहुन्छ भने सोझै आउनुहोस् चौहान फ्लावर सेन्टर, आरसी मिन्त्री रोड, कालिम्पोङ, जहाँ तपाईँले विभिन्न प्रजातिका फुलहरू अनि प्लान्टको बिरुवाहरू पाउन सक्नुहुनेछ। साथै सबै प्रकारका सब्जीको बिरुवा अनि बिउ साथै च्याउको बिउ पनि पाउनुहुनेछ। यहाँ तपाईले फुलहरू रोप्नको निम्ति सुन्दर सुन्दर प्लास्टिकका गमला, सबै साइजको पोलिब्याग, सिल्पौलिन, अग्रोसेड नेट, एक्वेरियम, अर्ग्यानिक मल, गार्बेज ब्याग, साथै स्कुटी, भ्यान, अल्टो आदिको कभर सुलभ मूल्यमा पाउन सक्नुहुनेछ। यसको साथै यहाँ तपाईले बागवानी अनि खेतीमाथि सटिक सुझावहरू पनि पाउन सक्नुहुनेछ। अधिक जानकारीको लागि सम्पर्क गर्नुहोस् 7908022935 अनि 9735878113। काला चिया, तँ पनि चिया खा, जा खानुस् न चिया। चिया त खान्छु नि, तँ जा, तँ पनि खा। खानुस् न चिया। चिया त खान्छ नि अन्त।
तैँले हिजो पालालाई बिहानै सरप्राइज दिन्छ भन्दै थियो नि, के हो सरप्राइज? पहिला चिया खानुहोस् न। चिया त खाइहाल्छु नि, सधैँ खाएको चिया हो त अन्त। दामी? हजुर? दामी छ भनेको, दामी। हजुर? चिया दामी छ। लु अब तेरो सरप्राइज चाहिँ के हो भन् त? मेरो सरप्राइज त यही त हो। ल चिया पनि कहिले सरप्राइज हुन्छ, सधैँ खान्छ त। यही हो मेरो सरप्राइज, तपाईँ बुझ्दैन। ल चिया चाहिँ सधैँ खान्छु त, के को सरप्राइज भयो? ए यहाँ हेर्नुहोस्, यहाँ हेर्नुहोस्। ए के हो? दामी चाय। यो दामी चाय हो? यसको चिया बनाएको अहिले? ए कति राम्रो, त्यसै त नाम पनि दामी रहेछ, अन्त टेस्ट पनि दामी भयो। म त जानेर चिया दामी बनेको होइन त। ओहो यो त राम्रो रहेछ, 2-4 प्याकेट ल्याइराख्नुपर्छ, जा त। ए यो त बजारभरि छ त। Hyundai लिएर आएको छ Hyundai Venue। यो यस्तो एसयुभी हो जसमा पाउनुहुनेछ स्ट्राइकिङ फिचर्स जस्तै ब्लोलिङ टेक्नोलोजी, फ्रेन्डली डिजाइनको साथमा अनबिलिभेबल पर्फर्मेन्स, 3 सालको अनलिमिटेड किलोमिटर वारेन्टी, लो मेन्टेनेन्स अनि बेस्ट फ्युल एफिसिएन्सी। स्टार्टिङ एक सोरुम प्राइस 6,70,000। त ढिलो नगर्नुहोस्, आजै आउनुहोस् बर्लिया ह्युन्डाई एक्सक्लुजिभ ह्युन्डाई सोरुम, सबोक रोड, सिलिगुडी, अनि घर लानुहोस् तपाईँको मनपर्ने ह्युन्डाई कार। मेडिसिन अनि भेटनेरी मेडिसिन दुवै प्रकारको विभिन्न औषधिहरू पाउने मेडिसिन स्टोर हो सचिन मेडिकल, DS गुरुङ रोड नियर एक्सिस ब्याङ्क, कालिम्पोङ। यहाँ तपाईँले पाउनुहुनेछ सुगर कस्मेटिक, बायोटिक हर्बल प्रोडक्ट, कलरलेस कस्मेटिक, ल्याक्मी, VLCC, पोर्स, लोटस, जोन्सन्स बेबी, हिमालय बेबी आदि कम्पनीका कस्मेटिक सामग्रीहरू। घरमा पाल्तु कुकुर अनि बिरालोको निम्ति विभिन्न प्रकारका खानेकुराहरू, साथै तपाईँले यहाँ चेयर कम्बट, एडल्ट डाइपर, हिक्स कम्पनीका सर्जिकल सामग्रीहरू होलसेल मूल्यमा पाउन सक्नुहुनेछ। यसका साथै यहाँ तपाईँले पतञ्जलि प्रोडक्टहरू पनि पाउन सक्नुहुनेछ। आजै आउनुहोस् सचिन मेडिकल। अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस् 8172031592, 7501887268 अनि 035522555047। अनुज हार्डवेयर एन्ड इलेक्ट्रिकल्स, कालिम्पोङ 10 माइल ऋषि रोड नियर ब्याङ्क अफ बरोदा। यहाँ तपाईँले पाउनुहुनेछ मोडलर किचन, स्टिल रेलिङ, एल्युमिनियम विन्डो, PVC फल सिलिङ, इलेक्ट्रिक सरसामग्रीहरू, खुबै आकर्षक बाथरुम फिटिङ, फर्निचर, साथै बिल्डिङ निर्माणको निम्ति सम्पूर्ण सामग्रीहरू, त्यो पनि सुलभ मूल्यमा। अनि यहाँ तपाईँले विभिन्न थरीका ऐनाहरू पनि पाउन सक्नुहुनेछ। यसका साथै तपाईँले फिटिङ अनि निर्माणको लागि मिस्त्रीको निम्ति पनि सम्पर्क गर्न सक्नुहुनेछ। सम्पर्क नम्बर 8617642946 अनि 7586094910। आजै आउनुहोस्, चाहिएको सामग्रीहरू विश्वासको साथमा लिएर जानुहोस्। मेड केयर स्किन क्लिनिक, 9th माइल त्रिमूर्ति कम्प्लेक्स, बिलो ड्रिम थिएटर, कालिम्पोङ। अब तपाईँको स्किन सम्बन्धी कुनै पनि समस्याको समाधान हुने ठाउँ हो मेड केयर। यहाँ स्किन स्पेशलिस्ट डाक्टर SK बासुद्वारा तपाईँको स्किनको कुनै पनि रोगको जाँच गरिनेछ। स्किन, हेयर, नेल डिजिज लगायत कालो दाग, सेतो दाग अनि अन्य त्वचा सम्बन्धी कुनै पनि समस्या भए झट्टै सम्पर्क गर्नुहोस् मेड केयर स्किन क्लिनिक। यसबाहेक यहाँ तपाईँले आफ्नो शरीरमा भएको अचाहिँदो हेयर, कोठी र स्किन ट्युमर आदि जस्ताहरू हटाउन पनि सम्पर्क गर्न सक्नुहुनेछ। साथै स्किन सम्बन्धी चाहिने सबै दबाईहरू पनि यहाँ तपाईँले पाउनुहुनेछ। सधैँ सम्झनुहोस् मेड केयर स्किन क्लिनिक, 9th माइल त्रिमूर्ति कम्प्लेक्स, बिलो ड्रिम थिएटर, कालिम्पोङ।
यहाँ हरेक दिन डाक्टर एसके बासु स्किन स्पेशलिस्ट तपाईँको सेवामा उपलब्ध रहनेछ। अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस् 9804115966, 9832031759 अनि 8345041759। तपाईहरूको सेवामा थुप्रै सुविधाहरू एउटै छानोमुनि हिमालयन स्टोर, मेन रोड, कालिम्पोङ। यहाँ तपाईहरूले विशेष गरेर पोस्ट अफिस अनि प्यान कार्ड सम्बन्धी थुप्रै सेवाहरू पाउनुहुनेछ, जस्तै स्पिड पोस्ट लेटर, स्पिड पोस्ट पार्सल, रेजिस्टर लेटर, रेजिस्टर पार्सल, रेभिन्यू स्ट्याम्प, पोस्टल स्ट्याम्प, प्यान कार्ड सर्भिसहरूमा न्यू प्यान कार्ड, ई प्यान कार्ड करेक्सन, आधार लिङ्क विथ प्यान, यसका साथै प्री वेडिङ सुट, वेडिङ सुट, सर्ट मुभिज, फोटो फ्रेम, फोटो एल्बम, डकुमेन्ट्री आदिका लागि फोटोग्राफी अनि भिडियोग्राफी पनि यहाँबाट तपाईहरूले गर्न सक्नुहुनेछ। एड्रेस हिमालयन स्टोर, मेन रोड, कालिम्पोङ। इमेल एड्रेस psanima098@gmail.com। अधिक जानकारीका लागि सम्पर्क गर्नुहोस् निमा शेर्पा 8373894395 अनि 7001876914। ILNFS चित्रभानु कालिम्पोङ अनि ILNFS दिशा सेन्टरमा हाल विभिन्न कोर्सहरू होटल म्यानेजमेन्ट, F&B, TITP अन्तर्गत ANM, GNM, BSc अनि कुनै पनि नर्सिङ होमबाट नर्सको रूपमा काम गरेको 2 वर्षको अनुभव हुनेलाई जापानिज भाषा सिकाइने कोर्स चलिरहेको छ। यसका साथै एसिस्टेन्ट इलेक्ट्रिसियन क्लास 8 पास, कस्टमर केयर क्लास 10 पास, डेरी फार्मिङ अनि क्वालिटी सिट ग्रोवरको तालिम पनि चलिरहेको छ। इच्छुक महानुभावहरूले आजै ILNFS चित्रभानु र दिशा सेन्टरमा सम्पर्क गरी यो कुनै पनि कोर्सको तालिम लिई स्वावलम्बी बन्न सक्नुहुनेछ। TITP का निम्ति सम्पर्क नम्बर 9641050604, 8670392816 अनि ILNFS दिशा सेन्टर जहाँ एसिस्टेन्ट इलेक्ट्रिसियन, कस्टमर केयर, डेरी फार्मिङ आदिका लागि सम्पर्क नम्बर 9733162115। आई केयर क्लिनिक अपोजिट डेभिड ग्यास कालेबुङ। आँखा सम्बन्धी रोगहरू यहाँ कम्प्युटराइज एन्ड डिजिटल ढङ्गमा गरिन्छ। कुनै पनि आँखा रोगहरू भए आउनुहोस् अनि एकचोटि जाँच्नुहोस्। यहाँ सिलगढी नेत्रालयबाट अनुभवी डाक्टर शिवकुमार अग्रवाल MBBS MS OPTH तपाईहरूको सेवाका निम्ति प्रत्येक शनिबार 10 बजेदेखि 4 बजेसम्म उपलब्ध रहनेछन्। यसका साथै यहाँ तपाईहरूले विभिन्न लेन्सहरू, ब्रान्डेड फ्रेम अनि सनग्लासहरू पाउन सक्नुहुनेछ। अधिक जानकारीका लागि सम्पर्क नम्बर 9434810945, 8327203027। अब रोगहरूबाट मुक्त रहनुहोस्, संसार चिहाउने आँखा नै हो। माँ भवानी ग्लास, ऋषि रोड नियर डेभिड ग्यास अपोजिट कृष्ण मार्बल कालिम्पोङ, जहाँ तपाईले पाउनुहुनेछ विभिन्न भेराइटीका भरपर्दो अनि आकर्षक ग्लासहरू। यसका साथै तपाईले यहाँ पाउनुहुनेछ एल्युमिनियमका दैलो अनि खिड्की। होलसेलमा पाउनुहुनेछ एल्युमिनियम बार्स, आकर्षक फल सिलिङ, PVC, स्टिलको रेलिङ, खिड्कीको लागि ऐना, मोडल किचन साथै मिस्त्री अनि होम फर्निसिङको निम्ति पनि कन्ट्याक्ट गर्न सक्नुहुनेछ। कन्ट्याक्ट नम्बर 7693007692 अनि 9832388735। Caliber Optical opposite Dr. Sonam ENT, 10th mile Saint Divigiri Road, कालिम्पोङ। तपाईको आँखा सम्बन्धी भएको कुनै पनि समस्या एउटै छानोमुनि समाधान हुने एकमात्र ठाउँ हो क्यालिबर अप्टिकल। यहाँ कम्प्युटराइज डिजिटल आई टेस्टिङ LCD स्क्रिनको साथमा गरिन्छ। यहाँ आँखा जाँचको निम्ति हरेक शनिबार मुम्बईबाट आएका आई सर्जन डाक्टर धीरेन्द्र सिंह बिहान 9 बजेदेखि बेलुकी 3 बजेसम्म उपलब्ध रहनेछन्, जसमा आँखा जाँच गराउन चाहनुहुने महानुभावहरूलाई अगावै नाम दर्ता गराउन अनुरोध गरिन्छ।
आँखाजाँचसँगै यहाँ सबै प्रकारको चस्माहरू पनि बनाइन्छ। साथै सबै भेराइटीको ब्रान्डेड फ्रेमहरू भोग, रेब्यान, पुलिस, गेज, आइडी, इमेज आदि लगायत हाई क्वालिटी ग्लासेस जस्तै एस्सिला, क्रिजल, प्रोग्रेसिभ लेन्सेस डिजिटल उचित मूल्यमा पाउन सक्नुहुनेछ। अधिक जानकारीको लागि सम्पर्क नम्बर 9749532056, 9832416075 अनि 8768410483। रोशनी इलेक्ट्रिकल्स अनि हार्डवेयर। यहाँ तपाईहरूले उचित मूल्यमा सुन्दर अनि आकर्षक इलेक्ट्रिकल्स अनि हार्डवेयरको विभिन्न सामग्रीहरू पाउन सक्नुहुनेछ। जस्तै इन्भर्टर्स, ब्याट्री, चिम्नी, फ्यान्सी वल ल्याम्प्स लगायत अन्य होम अप्लायन्सेसहरू पाउन सक्नुहुनेछ भने हार्डवेयर सामानहरूमा टाइल्स अनि सेनिटरी वेयर, बाथरुम फिटिङ्स, डोर एन्ड डोर फिटिङ्स लगायत अन्य धेरै सामानहरू पाउन सक्नुहुनेछ। आफ्नो घरलाई सुन्दर अनि आकर्षक सामग्रीहरूद्वारा अझ सुन्दर बनाउन चाहनुहुन्छ भने आजै आउनुहोस् रोशनी इलेक्ट्रिकल्स अनि हार्डवेयर। रोशनी इलेक्ट्रिकल्स R70 रोड कालिम्पोङ। कन्ट्याक्ट नम्बर 0352255644 अनि रोशनी हार्डवेयर ऋषि रोड नियर आदर्श नर्सिङ होम कालिम्पोङ। कन्ट्याक्ट नम्बर 0352255888। Apnic School of Medical Scribing is the first of its kind in the hills. We provide a certificate program in medical scribing that is an industry integrated and a job oriented program. We intend to make our students internationally accepted medical scribes. Firstly, I came to know about this course from one of my brother's friends. After that, I made an inquiry in the office regarding this course and found this to be very interesting. My experience in this institute has been very good, and I'm here nearly for about 3 months. I gained much knowledge about how one works in the medical field, what are the procedures that doctors follow, why and how they do it. What is a medical scribe? A medical scribing specialist is a personal assistant to a physician who ensures best patient care and partners with him or her to document electronic health record. So they will be documenting the record of the patient in real time with doctors in the United States. फर्स्टमा मलाई एकदमै डर लागिरहेको थियो, नर्भस पनि थियो, किनभने यो सब्जेक्ट मेरो लागि एउटा नयाँ सब्जेक्ट थियो। अनि जब हाम्रो क्लासेसहरू स्टार्ट हुन थाल्यो तब बिस्तारै मलाई यो सब्जेक्ट इन्ट्रेस्टिङ लाग्न थाल्यो। Medical scribing is a new subject for many of us. To tell you more about this, it is a new generation job and has been emerging as one of the most popular career-oriented program where you have immense scopes to earn and learn at the same time. Basically, in the hills, youngsters are seeking for job and getting a perfect job is really difficult. In this regard, Apnic School of Medical Scribing has emerged as a new hope to them. मलाई विश्वास छ कि यस कोर्सले न्यू जेनेरेसन या युथहरूको जीवन परिवर्तन गर्नेछ। Once you complete a 9-month course, the company provides you with a job with minimum 40,000 assured salary. Teachers here are very friendly and help us in every possible way to make a difference. I'm quite excited to get into new professions and to be a successful medical scribe. Admission is going on. Hurry up. Please visit Apnic School of Medical Scribing office. Visit Monday to Saturday office hours 9 a.m. to 3 p.m. Our contact numbers +917407090675495936774 548069219113. आउनुहोस्, सुनौलो मौका नगुमाउनुहोस्। कालेबुङमा पहिलोचोटि बजाज फाइनेन्सद्वारा 0% इन्ट्रेस्टमा 12 इन्स्टलमेन्टका साथ विभिन्न इलेक्ट्रोनिक सामानहरू, फ्रिज, एलइडी टिभी, वासिङ मसिन, मोबाइल फोन्स आदि आदि पाउन सकिने एउटै ठाउँ हो स्यामसङ मा इलेक्ट्रोनिक, मेन रोड बिलो छोपा कम्प्लेक्स कालेबुङ। हाल यहाँ विभिन्न कम्पनीहरू भिभो, स्यामसङ, ओप्पो आदिका मोबाइल फोनहरू उपलब्ध रहेको छ भने फाइनेन्सको
व्यवस्था पनि रहेको छ। यसका साथै 999 रुपियाँ दिएर सोनी कम्पनीको 32 इन्च LED पनि उपलब्ध गराइने व्यवस्था गरिएको छ। कुनै पनि सामानहरू किन्दा 200 रुपियाँ क्यासब्याक पनि रहेको छ। यसर्थ आजै आउनुहोस् अनि आफ्नो रोजाइको सामानहरू उचित मूल्यमा लिनुहोस्। मा इलेक्ट्रोनिक्स, मेन रोड, बिलो झोपा कम्प्लेक्स, कालेबुङ। सम्पर्क नम्बर 9932483352 अनि 03552256285। स्यामसङ, भिभो, ओप्पो, नोकिया आदि कम्पनीका नयाँ मोबाइलहरू किन्ने मन भए सोझै आउनुहोस् आफ्नै सौर्यास टेलिकममा। फर्स्ट फ्लोर कञ्चन सिनेमा हल सहित दल बहादुर गिरी रोड, कालेबुङ। यहाँ सबै प्रकारका मोबाइलहरू साथै कुनै पनि पुराना बिग्रेका मोबाइलहरू मर्मती पनि गरिन्छ। यसबाहेक यहाँ फोन सम्बन्धी विभिन्न कुराहरू, हेडफोन, ब्लुटुथ एन्ड नर्मल चार्जर, ब्लुटुथ स्पिकर्स, ब्याट्रिज, फोन कभर, टेम्पर ग्लास, वाइफाई राउटर सँगै सबै कम्पनीका सिम कार्ड र भाउचरहरू पनि पाउन सक्नुहुनेछ अनि इजी EMI पनि उपलब्ध रहेको छ। यहाँ तपाईहरूले एउटा मोबाइल किने बापत अन्य सामानहरू किन्दा 30% छुट पनि पाउन सक्नुहुनेछ। यसैले यी कुनै पनि सामानहरू किन्ने सोचमा हुनुहुन्छ भने सोझै आउनुहोस् या निम्न नम्बरहरूमा सम्पर्क गर्नुहोला। सम्पर्क नम्बर 9635060335 अनि 8016480697। उचित मूल्यमा फिक्स प्राइसको सबै सामानहरू पाइने ठाउँ हो दिल्ली स्टोर, जगन्नाथ सदन, आरसीमिटी रोड, कालिम्पोङ। हाल यहाँ तपाईहरूले ब्रान्डेड कम्पनीहरू बाटा, लिबर्टी, एडिडास, रिबॉक, नाइकी, वुडल्यान्ड, क्रक्स, डग ब्याग, वान पोलार, क्यामल माउन्टेन, प्लेबोय, फोर्स्टेन आदि कम्पनीहरूको ब्रान्डेड सामानहरू अनि फुटवेयरहरू पाउन सक्नुहुनेछ। यसबाहेक यहाँ तपाईहरूले गुणस्तरीय स्कुल ब्याग, स्कुल ड्रेस, स्कुल सुज, क्यानभस, स्टेसनरी आइटम, वाटर बोतल, नानीहरूको साइकल, पाम लगायत किचन आइटमहरू पनि पाउनुहुनेछ। यहाँ उचित मूल्यमा फिक्स प्राइस राखिएको छ। आज आउनुहोस् दिल्ली स्टोर, जगन्नाथ सदन, आरसीमिटी रोड, कालिम्पोङ। अद्वैत मोटर्स, 9th माइल, कालिम्पोङ। अथराइज डीलर अफ यामा टू व्हीलर्स। सबै रेन्जको यामा बाइक अनि स्कुटी यहाँ तपाईँहरूले पाउनुहुनेछ। यहाँ तपाईँहरूले सर्भिसिङको निम्ति वर्ल्ड क्लास वर्कसपको फेसिलिटी पनि पाउनुहुनेछ। विशेष गरी हिल्समा सक्सेसफुल रहेको यामा बाइक अनि स्कुटी ब्लूको टेक्नोलोजीको कारण हाई माइलेज रहेको छ। यसका साथै यामा बाइक अनि स्कुटीमा हाई ग्राउन्ड क्लियरेन्स अनि लो वेट भएको कारण ह्यान्डल गर्न इजी रहेको छ। यामाको कुनै पनि मोडल र रेन्जको बाइक अनि स्कुटीको निम्ति सधैँ सम्झनुहोस् अद्वैत मोटर्स। St. Stephen's Preschool is an attractive school that is nestled on the outskirts of Kalimpong town, away from the noise and hassle of the town. We also have transport facilities. Teaching does not need to be limited to textbooks and blackboards, so we provide different kinds of activities for kids of different age. For 2+ years, that is pre-nursery, we provide oral activities like chart reading, action rhymes, coloring, playing educational toys, etc. We also create a social environment where they can play and enjoy with their own age group under the supervision of experienced faculties. For 3+ years, that is nursery, method of teaching is nurturing and supportive rather than competitive. Children learn through fun, action and engaging activities like art, music and play. It is a time for sparking and directing your child's curiosity and natural love of learning. For 4+ years, that is LKG, we provide oral, writing, social behavior, and communication skills classes and action rhymes. Also, they will have full-fledged classes which will help them in preparing for the higher classes. Admission is going on. Hurry up!
St. Stephen's School, East Main Road, Kalimpong 734301. Our contact numbers 9933009001, 7548914632. You can mail us at ststephensschoolkpg@gmail.com, or you can log on our website ststephensschool.co.